नआउने केटाहरू अहिले आइछन् जो भाइ। हेलो वेलकम सबैलाई है। आज चाहिँ हामी तपाईँको कहाँ गएको गरिरहँदा सङ्खे ढुङ्गा गएको है। साइन्टिफिक अब प्रकारले सोच्दाखेरि अब त्यहाँ एउटा फोसिल हो कि त्यो ल हेर्नुहोस् है, हाम्रो फेरि पानी उठो दुःख छैन है। एरियामा एकदमै पोजिटिभ भाइब छ क्या। एकै घन्टा छ नि सुनिँदै। यो तपाईँ फेरि ओभर चिप्लो छ नि। चिसो चिसो हावा है, हल्का पानीको छिटाहरूले यहाँनिर ल छेउ माथि माथि छ। घरतिर पानीहरू मान्छेलाई अब त्यताबाट लगेको छ है। होइन छैन भने त अब त्यो ढुङ्गालाई ढुङ्गै हुन्छ। कुरा चाहिँ अब विश्वासको होइन, विश्वासको अब पत्थरलाई अब खोलामै पनि अब हामीले ढुङ्गा पुऱ्यौँ होइन, त्यो ढुङ्गालाई हामी अर्को हप्ता मेरै केजुर हालेको छ न मिक्स गरेर होइन नि। मिनीहरू कति बजी टाढा स्टार्ट गर्नु? चल्दैछ राम्रो चल्दैछ। कति बजी खोल्नुहुन्छ? बिहान 8 बेलुका 8सम्म हो। बिहानै खोल्नुहुन्छ? बिहानै चल्छ मतलब चाहिँ राम्रोसँगले आउने जानेहरूलाई सुविधा होस् भन्नेको लागि। के बनाउनु हुँदैछ अहिले चाहिँ? फिलहाल मेरो त अहिले चाउमिन, चप, मिनी, खर्ची मर्ची यसो पाइन्छ। भेज नन भेज दुइटै है? ए नर्सु प्लान भएन लानुलाई ए मलाई दिनु न दुइटा दिनु। भिडियो रेकर्ड हुँदैछ के भन्नु चाहन्छ? साउथको हिरो नआउने केटाहरू अहिले आइछन् जो भाइ। हेलो वेलकम सबैलाई है। आज चाहिँ हामी तपाईँको कहाँ गएको गरिरहँदा सङ्खे ढुङ्गा गएको है। हाम्रो गाउँको पारिनिर जङ्गलमा एउटा सङ्खे ढुङ्गा भन्ने जग्गा छ है। त्यो जग्गाको चाहिँ एकदमै के भन्नु अब पुर्खौली कथा होइन, प्रचलित कथा विशेषता छ है। अब भनिन्छ त्यो ठाउँमा उहिलेको जमानामा देवीको स्थान थियो, गौरी शङ्ख थियो। त्यो शङ्ख चाहिँ के भएर उडेर गएको रहेन भन्दा मानमनी त्यो नपुगेर भन्छ। अब खास गरेर के हो गौरी शङ्ख नै हो कि अब त्यो हामीले साइन्टिफिक अब प्रकारले सोच्दाखेरि अब त्यहाँ एउटा फोसिल हो कि त्यो अब जोग्राफीमा हामीले पढेको कुरा। अहिले त हामीले त्यसको खास निचोड कुरा त के हो अब हामीले त्यो स्पष्ट चाहिँ थाहा छैन। तर एउटा हाम्रो आस्था, एउटा विश्वास त्यहाँनिर चाहिँ अब कुनै समयमा गौरी शङ्ख थिएछ र त्यहाँनिर एउटा महिला त्यसमा के अरे मानमनी त नपुग्दाखेरि चाहिँ त्यहाँबाट उडेर गएको मध्य दिनमा उडेर गएको भन्ने हाम्रो यो एउटा पुर्खौली भनाइ है। पुर्खौली भनाइ छ। हुनु त अब ठोस प्रमाण त अब कसैले दिनु सकेको छैन। तर पनि अब त्यो जग्गा हेर्दा ओर्दा चाहिँ कतै कतै हो जस्तो पनि लाग्छ। किनभने अब हुनसक्छ अब कुनै न कुनै एउटा अब त्यो टाइमको कलाकारले बा खोपेर बनाएको त्यो पनि हुनसक्छ होइन। किनभने अब उहिलेको जमानामा खोप्ने मान्छेहरू अब धेरै थियो। किनभने यस्तै अब ढुङ्गाहरू चाहिँ अब जग्गा जग्गामा खोपेर अब मान्छेको आकारहरू, भगवानको आकारहरू बनाएको अब ज्वलन्त उदाहरणहरू हामी पनि छर बस्दै छ। होस् अब दैविक शक्ति भओस् नभओस् होइन, अब त्यो अब साह्रै हामीले जानेर पनि अब त्यति साह्रो फाइदाजनक छैन। तर अब त्यो जग्गालाई अब हाम्रो मनबाट एकदमै आदर छ होइन।
रेस्पेक्ट छ अहिलेसम्म गाउँको मान्छे सबैले नै त्यो जग्गालाई रेस्पेक्ट गरेको छ है अहिलेसम्म मान्छेले फोहोर मैला त्यहाँ गर्दैन अन्त खासै भन्नु नि अब हाम्रोतिर अब त्यस खालको घुम्ने जग्गा पनि छैन र अब अहिले यी बर्खाको टाइम है अल्छी लाग्दो छ अन्त सुतिरहनु पनि के सुतिरहनु अब त्यो आदतै छैन सो अब हामी त्यहाँनिर चाहिँ यसो घुमेर आउँ भनेर चाहिँ सल्लाह भएको अब हामी समक्षमा हाम्रो एकदमै निचा फुचे निचा नाम भन्थ्यो मेरो नाम चाहिँ टोबो हो भन्न यो खाएको बेला मात्रै बोल्छ हो अब के छ नि है यो चाहिँ अब हाम्रो गाउँ जाने बाटो यो बाटो सिधै जानुभयो भने चाहिँ पुल खोला पशुपतिको ओल्लोपट्टि निस्किन्छ पुल खोला हाम्रो गाउँ त्यस्तै छ पटेर जङ्गल भइरहेको छ अहिले बर्खाले गर्दाखेरि खोला त्यहाँबाट पो चढ्थ्यो हेर्नु त्यो जग्गाबाट उयो उकालो है लाएर यो बोक्नु अन्त स्कुल लाग्छ सोमबार त्यहाँ झर्ना पनि छ झर्ना भन्दा पनि जानु जाउँ न त्यहाँ त्यस्तो हामी गएको होइन त्यहाँ हामीले पानी मुहान भएको होइन स्टुडेन्ट हाट मुहान भएको त्यहाँ एकपल्ट भेट्न हामी गयो र तर चढ्ने त अलिक अप्ठ्यारो छ त्यहाँ है जाउँ न त्यहाँ ल हाम्रो वान एन्ड ओन्ली वाटरफल छ है तर मजाको छ मजा आउँछ घुम्नु अब त्यहाँ गयौँ भने तपाईँहरूलाई देखाउने कोसिस यहाँदेखि उकालो यहाँदेखि चाहिँ उकालो यहाँदेखि उकालो चाहिँ अब जुगाको पनि धेरै सम्भावना छ जुगा अब लाग्छ त्यसको लागि त अब कुनै प्रिपेयर छैनौँ हामी ठिकै छ लाग्यो भने जुगा लाग्ने यी खुट्टा यस्तो छ हो सब चप्पलमा आमाको चप्पल लगाएर हिँडेको यो ल जाउँ जाउँ हिँड त्यहाँ सानो मान्छे ल म हिँडेँ नि त अगाडिको अब हेरेँ पढेर फेरि यो छ मेन रोड है यहाँ मेन रोडबाट यसो उकालो चढी हेरेको आज तपाईँहरू पनि कुनै दिन जसले अब यो भिडियो हेर्नुहुन्छ कुनै दिन हाम्रो गाउँ आउनुभयो भने लैजाउँ ल उकालो अम्लुसोकारी उकालो तर अब जति जति अब मोडर्न टेक्नोलोजीले के त हाम्रो सोसाइटीहरू विकसित हुँदै जान्छ नि त्यसको साइडमा पनि अब यो आइसोलेटेड जग्गाहरू छ जति पनि होइन तिनीहरूको भेल्यु बढ्दै जाने रहेछ है त्यही भएर त कुहिरेहरू यस्तो जङ्गलमा आएर कति कति खर्च गरेर त्यसै बसेको होइन नि है यो खालको छ जग्गा चाहिँ यो चाहिँ कसको बारी भन्ने रिवर्स काकाहरूको बारी हो तर मान्छे त हिँड्दो रहेछ यसो बाटो हेर्दाखेरि है माथि सुभाषका घर पुग्ने पनि यताबाट होइन आयो
लु हेर्नुहोस् है हाम्रो फेरि पानीको चाहिँ दुःख छैन है यता खोला उता खोला औपारि पनि खोलै छ चारपट्टि खोला यहाँनिर अब फोटोसोटो खिच्ने काम पनि भयो यहाँ ढुङ्गा पनि हेऱ्यौँ है अब चाहिँ हामी माथि झर्ना भएकोमा जाने तयारी गर्नु पर्ला कता पो हिँड्दा उयो पल्लो खोल्छ पो त है कि माथि पो त होइन निकै हिँड्नुपर्छ नि है जाउँ न जाउँ कताबाट जाने यताबाट खोला खोला जाउँ न त उकालो यहाँबाट बाटो छैन बाटो छैन ऊ माथि पनि सानो दाग पनि रहेछ है ऊ माथि हेर्नु के थियो होला है साँच्ची नि हिँड्यो ऊ माथि नि सक्छस् बोक्नु ल त अगाडि क्याप लगाउनु भयो लेन्स क्याप ल यसको कभर क्याप कहाँ गएछ ल त यो क्याप लगायो
एकछिन कताबाट जानु के झऱ्यो ए यो चाहिँ इमर्जेन्सीको टाइममा यसो कसैले हलाल गर्नु परिहाल्यो भने चाहिँ यहाँ चाहिँ हान्यौ ल केही नगर हुन्छ नि बात मार्दै जाउँ अन्त सोमबार स्कुल लाग्छ अरे अस्ति के भयो रिजल्ट भएको छैन टेस्ट भएको छैन टेस्ट अस्ति भयो अस्ति भयो कतिवटामा स्टार अस्ति तिनवटामा गुड अर्को पालि कतिवटा भन्दा 100वटामा ल डल्लै अर्को पालि स्टार यहाँ रातमा पानी कस्तो दामी मान्छेको जिन्दगी चाहिँ यस्तै हुन्छ अरे भाइ क्या हुन्छ नि त्यसले अड्किरहेको छ नि होइन यो हेर्नु नि टिरिक्क दिएको होइन एकपल्ट अलिकति भुइँचा लगायो नि खोइ अल अफ सडनली मान्छेको लाइफमा जे पनि हुनसक्छ क्या यहाँ अगाडि हिरण बाबु आजको गाइड अफ द डे जाऊ यो मौका फेरि आउँछ आउँदैन यताबाट हो ल सक्सेस बोक्नु छैन बाटो चाहिँ यस्तो छ हो जुत्ता लाएर आउनुपर्छ नि है यो चप्पल फेरि ओभर चिप्लो छ नि यस्तो छ हालत होला बग्यो सरर मेरो पछि टोको भाइ अहिले हामी चाहिँ यहीँ आहा पुल पनि रहेछ तर पुल चाहिँ एकदम विकट स्थितिमा यो पुल थियो क्या यहाँ त हेर्नु पुल थियो एकदमै चिप्लो अब गाउँघरको विशेषता नै यही खोला नाला हो यही खोला नाला नहिँडेर के हिँड्नु केटाहरूले पौडी खेल्ने दुवा पनि बनाएको छ अरे त यहाँ कता तल यहाँ चाहिँ हामी लास्ट टाइम आएको भनेको पहिला एकपल्ट दसैँ तिहारकै टाइममा होला हौ भेना म हिरन्दा प्रतिभा पनि प्रकृतिहरू आएको छ यहाँनिर त्योदेखि चाहिँ नआएको अलमोस्ट 2 इयर्स भएछ यहाँ नआएको चप्पल खाएर त्यस्तो हुन्छ
चारोतर्फ पानी पानी। Finally, we can see the glimpse of Dhunga. Oh, माथि छ जस्तो अब यो क्यामेरामा देखेको छैन हैन, but we can see with our eyes. And त्यहाँ पुग्नुको लागि अलिकति मेहनत चाहिँ गर्नुपर्ने छ। यो खोला सब काटेर जानुपर्छ। ल झर्नालाई लक्ष्य लिएर यो कदम अगाडि बढिरहेको छ। चारोतर्फ पानी पानी। ढुङ्गा चिप्लो। क्यामेरा हालौँ ल ब्यागमा। सक्सेस। अलिकति टेन्सन भइरहेको छ, खुट्टेले क्यामेरा घाँटी धुनाइरहेको छ है। तर पनि अब खुट्टेहरू एकदमै भेरी मच युज टु यस खोला नाला है। अनि मलाई चाहिँ अलिक साह्रै परिरहेको छ। खै पैसा माछा खै आँखा बर्खामा सुतिरहेको। हाफ प्यान्ट लिएर आउनु पर्थेछ, एकदमै दामी हुन्छ। ओएमजी हल्का भिज्दैछ पानीले। खोला कराको आवाज चाहिँ आइरहेको होला है तपाईँहरूलाई पनि। सो तपाईँलाई अनुभव भइरहेको छ। त्यही माथि प्लास्टिकको चप्पल। एकदमै चिप्लो। Finally, we reached on the foot of this wonderful waterfall. And this waterfall, wow, it signifies the real beauty of nature. And we can feel the bliss and the cool breeze flowing across us to this waterfall. के भन्नु अब तपाईहरुलाई एकदमै मजा आएको जस्तो फिल भयो क्या हुन्छ नि। चिसो चिसो हावा है, हल्का पानीको छिटारले यहाँनिर अनुहारमा लागिरहेको। चढ्ने बाटो चाहिँ यस्तै छ। वाउ Finally, Hiranda is posing for the photo, and we have a Puche photographer Toborai with us.
ब्याकग्राउन्ड निकालेर है भाइ Wow. Real awesome. Peace out. माथि दिदी झरिरहेको छ मेरो चस्माभरि पानी पानी लाग्यो क्या कहाँमा छ दामी निस्किन्छ जानु सक्छ त्यहाँ त्यताबाट जाने छ बाटो त्यताबाट जाने छ बाटो ए हो एकछिन यहाँ बस्नु न छिटोपर्छ भाइ हजुरले त लाँदै पक्रिनु जाने यसो गर्नुपर्छ यसले के सराउनु यहाँ साउन्ड नसिक अच्छा पेन्ट चिसो भन्नु ओ यो त हाम्रो पानीको मन उमा थियो है ए हाम्रोतिर पानी खाने मनहरू चाहिँ ओ माथि माथि छ घरतिर पानीहरू मान्छेले अब यताबाट लगेको छ है माथिनिर छ यहाँबाट यसरी पाइपमा लान्छ मान्छेले पानीहरू पर्खिनु न त्यो जुत्ता लाग्यो है पक्रिनु सबै मुखमा हाल्छ भाइ
Nada bakira. ब्रस गर्ने चाहिँ खोला झर्दिएको के छ झोलामा ल एउटा फोटो हालिदेऊ न भिडियो बनिँदैछ अन्त त्यसो खेत न अड्छ के तिन छाकाम गयो नि माथि नै माथि गयो सङ्खे ढुङ्गामा गयौँ हो हुनसक्छ होइन छैन भने त अब त्यो ढुङ्गालाई ढुङ्गै हुन्छ कुरा चाहिँ अब विश्वासको होइन विश्वासको हुन्छ अब पत्थरलाई अब खोलामै पनि अब हामीले ढुङ्गा पुऱ्यौँ होइन त्यो ढुङ्गालाई हामीले चिनिसक्यो भने त्यो राम्रै चिज हो त्यो चिनिसक्यो भने हामीले बङ्का बाउलाई बाह्र काममा त भएको त्यो त विश्वास छ भने ढुङ्गामा भगवान् होइन भगवान् हुन्छ विश्वास चाहिँ अब त्यति ठुलो भूमिका भन्ने चाहिँ अब काका बनाए हो अन्त ब्रस बोकेर अब के कारणले पानी साँच्ची छैन धारामा छ कि हेर्नु यो पाहाडे आलु पनि पुऱ्याइन्छ कि कोपी ढुङ्गा आलु ल्याउनु कोपी कसरी रहेछ आउँछु एक दिन ल अर्को हप्ता अब भोलि बिहान अर्को हप्ता छ्या हेरै क्वाप मुखमा हाल्छ भाइ ल हुन्छ आँखा ल त्यसरी जानुहोस् मुन्टो नभएको भेट्ला मलाई त कोही टेन्सन छैन पहिला कम्फर्टमा त होला नि छाँगातिर फेरि हाम्रो बाजे ओडालमा बसेर पढ्ने त कुन चाहिँ भइरहनु बाजे चाहिँ अब घरमा अब पढ्नु नपाउँदाखेरि डिस्टर्ब भयो भने चाहिँ पहिला अब ओडालमा आएर पढ्नु हुन्थ्यो अरे त्यो ओडाल भेट्छ हामी जता भेट्दैन है किराहरू कराउँथ्यो म्यारिड लाइफ र ब्याचलर लाइफमा चाहिँ तपाईँले सबैभन्दा ठुलो भिन्नता पाएको क्या के चाहिँ चेन्ज पाउनु भयो अब एकदमै खुल्ला पनि भयो टाइमको सदुपयोग है रेस्पोन्सिबिलिटी घर टाइममा जानु पऱ्यो टाइममा खाना बनाउनु पऱ्यो टाइममा उठ्नु पऱ्यो काम पनि एकदम सिरियसली गर्नु पऱ्यो कसको पाइप हो यो पानी तपाईँको है हो त्यो छाँगा माथिबाट हो नि तपाईँको त आइज भाइ अगाडि मजा आयो तर के भयो सिस्नु कहाँ छ सिस्नु चाहिँ
धुप्पी हो माथि धुप्पी दामी हुँदो रहेछ त यहाँ त है अहिले त अब त्यस्तो त्यो खालको मजा आउँदैन अब दसैँ तिहारको टाइममा उज्यालो दिनमा आएको छ भने चाहिँ हेभी मजा आउँछ यहाँनिर यस्तो घाँसहरू पनि हुँदैन सुक्खा सुक्खी खोला पनि त्यो खालको बढेको हुँदैन मजाले चढ्न सकिन्छ अहिले त अब ढुङ्गाहरू ओपरै चिप्लो थामिनु नसक्ने चिप्लो रहेछ त्यति बेला प्लात्तै लड्यो भने त चोट लाग्नु पनि सक्छ नि सो अब एक दिन दसैँको टाइममा घाम लाग्नु थालेपछि त्यहाँ गएर मजाको भिडियो बनाउनु पर्ला अहिले त बाटो त यस्तो छ घुम्दा घुम्दै रात परेको फिल हुन थाल्यो के खालको चिप्लो छ एकदम सिकसिक लाग्दो ज्वरोको सिजन छ फेरि ज्यादा भिज्नु पनि साह्रै राम्रो होइन फाइनली घर आइपुग्यौँ अब यहाँ चाहिँ हाम्रो शरण काकाहरूको सुरेन काकाहरूको घर पर्छ यो पानी खुसी छ फ्रेस स्प्रिङ वाटर किन्न पनि नपाउने नौमाले खायो भने चाहिँ फेरि जेन्डिस जुग आउँछ यो पानीमा आउँदैन डाइरिया पहिला बन्दुकको फ्याके लान्छ नि त्यसो गोली कम त कटिङ थिएन नि तल बारीतिर ल फाइनली घर प्रस्थान अभिलाषा ए लाँदैनौ न सामान लाँदैनौ मोमो बनाउने सामान हौ कहाँको अघि दृश्य के पाक्यो हौ काका ए के पाक्यो हजुर के पाक्यो रहेछ नि त हजुर तपाईँको उसले चौमिन खान्छ बुझ्ने के खाने अरे मुम खाइदिनु पर्यो भनेर खै एउटा प्लेट दिन अन्त ल कति बज्यो 4 ए कति खान्छ लु हेर भाइ कति खान्छ भाइ डल्लै खा कति यति के बिनाइछ के त बिनाइछ के ए जानु दङ्गाको नि यति खान्छस् यो अलिक ए ल्याउनु भयो के लानु तेल लानु भयो
एक पैकेट मात्र लगेन हुन्छ पुग्छ जति है भाइ जति लु खा ल भोन खान्छ हुन्छ खाँदिनँ खान हो यत्रो हजुर बिस्कुट खाँदिनँ हजुर खाँदिनँ पचाल्ने अलि हाल्छ बस अब छैन सर कि यो एक मात्रै हो टोबो चाउमिन खान्छस् भाइ आइज त ल होइन हौ त्यो च्यार पिरो ल भाइ खा तेजुगा हालेर खान मिक्स गरेर होइन अन्त नि लु खाएर सबलाई भयो त अन्त है ल यता चाहिँ हाम्रो गाउँको एकदमै आदरणीय काकाको सानो रेस्टुरेन्ट यहाँनिर चाहिँ अब काकाले मिनीहरू कति भयो काका स्टार्ट गर्नुभएको यहाँ स्टार्ट गरेको धेरै बसेन 2 महिना 2 महिना भयो हजुर लगभग ए अहिले चल्दैछ राम्रै राम्रै चल्दैछ अहिलेसम्म त कति बजीदेखि खोल्नुहुन्छ यहाँ बिहान 8 to बेलुका 8 सम्म हो बिहानै खोल्नुहुन्छ बिहानै ए चल्छ मजाले है? चाहिँ राम्रोसँगले यसो आउने जानेहरूलाई सुविधा होस् भन्नेको लागि के बनाउनु हुँदैछ अहिले चाहिँ फिलहाल त मेरो अहिले चाउमिन चप आलु मिमी कर्ची मर्ची यसो पाइन्छ भेज नन भेज दुइटै है दुइटै ठिकै छ टाइम पास हुन्छ नि हजुर टाइम पास बसे असिस्टेन्ट छ नि यहाँनिर है हजुर अन्त ए पहिला यस्तो भम्बुको भम्बुको यसो है के परा उयो लानु पर्यो नि त्यो यसरी खाने हो हजुर हो त भाइ आयो गाडी एक्सन है कसकोमा आउँछ कसकोमा लु तपाईँहरूलाई पनि अब तितो पिरो अमिलो के खानु मन लाग्छ है यहाँ काकालाई सम्पर्क गर्नु पिरो आज बनाउनु भएन नि त हजुर आज पिरो बनिँदैछ भाइ बिहानदेखि नै पिरो नै चलिरहेको छ काकालाई के बनाइदिउँ हार्छ न हिजो झन् त्यत्रो 5,000 पठाइदिएको होइन अन्त कति भयो अन्त आज 1225 कसको पिठको त्यति अब मैले यहाँनिर टक्कादेखि पारेको पनि थिएन केटाको भनेर सम्झेर थियो अन्त अर्को पालि होला अर्को पालि होला भन्दै थियो होइन अनि कुरा गर्दै थियो भनेर मैले भनेर चाहिँ फेरि 5,000 छोडाइदिनु नि त यो क्यामेरा 50 रुपियाँ हाई हाई भन्दैन हलो भन्दैन हिजो घटायो नि हलो भन्दैन हलो पाँचको दाम हलो म चाउमिन खाँदैछु भन्दैन 50 भन्दैन छिटो के खाएको भाइ एउटै ट्याङ्की चाउमिन मनपर्छ हामी त सोचेको थियौँ अब दामी 40 वटाले त हुन्छ अब एउटै ट्याङ्कीमा 50 वटा लागेपछि त 50 भन्ने कुरा गर्यो नि त आखिर के छ र त्यो पाइप तेल सर्यो उयो गर्नु त हो त्यसमा 50 रुपियाँ फ्याक्टै दिइरहेको छु भन्ने कुरा गर्दै थियो नि त ठिकै पनि यसो एकै दिनमा 100 वटा लाग्यो अन्त म कहाँबाट ल्याएको यो ल ल ए नोट सुप लानुपर्छ भाइ आइज के खान्छस् ए नोट सुप लानु भएन लानुलाई ए मलाई दिनु न दुइटा मोमो बनाउनुपर्छ ल यसो अगाडि क्याप दिनु है मैले त देखमा छ जाउँ अब मोमो बनाउनु आइस लजाउँदो रहेछ नि त ल हुन्छ ल किसन कहाँ जानु ल बाई थ्याङ्क्स आइज नि टो अब सिधै मोमो बनाउनुपर्छ ल कतिवटा खानु सक्छस् मोमो कतिवटा अब एउटा अन्दाज 20 वटा खाली खाली 20 वटा
30वटा सक्दैनस् बुझ्यौ के गरेको बसेको आया हो अन्त बुझ्यौ यसो भिडियो रेकर्ड हुँदैछ के भन्नु चाहनुहुन्छ भिडियो रेकर्ड हुँदैछ के भन्नु चाहनुहुन्छ भात खानुभयो भात खायो मेरो मोमो बनाउने टिमहरू एउटा बेल्ने मास्टर अर्को के मास्टर खानु त 20 मिनट मात्रै सक्छ अरे ल अगाडि हिँड्न तिमीहरू ल आमा खोइ अब हामी गर्दै गरौँ ल सर्वप्रथम चाहिँ लुगा फेर्ने कार्यक्रम गर्नुपर्छ हो मकै पनि पाक्न आँट्यो चाहिँ एक खोला घुमेर पनि के हो यहाँ 3टा अन्त आमा के भन्नु चाहनुहुन्छ खाने जुगासँग स्वाट मिल्दैन बुढीभित्र यस्तो यस्तो होस् न ठिकै छ त अन्त हेर्नु है कस्तो दामी छ जुगा